सर यो हामीले आज यो जुन यो कम्पाउन्डलाई चाहिँ हामीले चाहिँ ताला तोड्यौँ होइन यो अलिकति सार्वजनिक जग्गा भन्ने छ के हो यसको बारेमा अलिकति कुराहरू गर्दैन सर धन्यवाद यो सार्वजनिक जग्गै हो यो टोखा नगरपालिकाले सार्वजनिक जग्गा संरक्षण गर्ने अभियानमा हामी दोस्रो कार्यकालको निर्वाचित भइसकेपछि समिति बनाएर यसलाई विधिवत रूपमा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो निष्कर्ष र कार्यपालिकाको निर्णय नगरसभाको निर्णय थियो होइन दुच्छेश्वर रोल सुधार समिति यो जुन हामी यहाँ विद्यमान छ उहाँहरूसँग पनि हामी संवाद गऱ्यौँ उहाँहरूले पनि धेरै पहल गर्नुभयो त्यसपछि आजभन्दा चार महिना अगाडि यो ठाउँमा आएर बोर्ड राख्ने र जसले यो सार्वजनिक जग्गा उपयोग गरिरहेको छ छोड्नुहोस् भनेर नगरपालिकाबाट बारम्बार पत्र हामीले के अरे काट्यौँ र उहाँहरूले के भन्नुभयो भने यो हाम्रो के अरे प्रमाणित जग्गा हो छुट यो भुलवश र भुलवशको कारणले गर्दाखेरि यो सार्वजनिक जग्गा छुट हुन गएको हो हामी कानुनी प्रक्रिया मार्फत चाहिँ यो जग्गा हामी लिगल्ली बनाउँछौँ भनेर उहाँहरू लाग्नुभयो हामीले बारम्बार यो तपाईँहरूको यो जिद्दी बना हो यो जमिन राज्यको राज्यको स्वामित्वभित्र रहेको जमिन हो तसर्थ तपाईँले छोड्नुहोस् भनेर हामीले धेरै उहाँलाई अनुरोध गऱ्यौँ र हामी आजभन्दा तिन महिना अगाडि यहाँ निरीक्षण पनि गर्न आएका थियौँ हामी त्यस बेला पनि छोड्न नमानिसकेपछि हामीले जबरजस्ती यो जनताको सम्पत्ति हो जनताको अधिकार क्षेत्रभित्र जनताकै स्वामित्वमा हामीले छोड्नुपर्छ भन्ने हाम्रो मकसद थियो तथापि उहाँहरूले मुद्दा हाल्नुभयो पुनरावेदन अदालतमा नगर प्रमुख लगायत यहाँ दुप्चेश्वर टोल समिति र नगरपालिकालाई मुद्दा हालिसकेपछि हामी मुद्दा लड्यौँ र सम्मानित अदालतबाट यो मुद्दा के अरे फैसला भयो र सम्मानित अदालतले यो सार्वजनिक जग्गा हो भनेर ठहर गर्यो र ठहर हुनासाथ हामी आज यहाँ बोर्ड राख्न आइरहेका छौँ यो सार्वजनिक जग्गा संरक्षण नगरपालिकाको मात्रै होइन सबैको दायित्व हो अब हामीले आज यो बोर्ड हालेका छौँ र सम्पूर्ण जनसमुदायले थाहा पाइसक्नु भएपछि अब जनसमुदायले संरक्षण गर्नुपर्छ र यो जमिनमा हामी पार्क बनाउँछौँ खानेपानी बोरिङ यदि आवश्यक छ भने पनि त्यो पनि गराएर जनतालाई सहज सुविधा हामी दिनेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु अध्यक्ष रमेश खत्री आउनुभएको छ र उहाँको पनि यो विशेष पहल छ म वडा अध्यक्ष लगायत सदस्यहरूलाई पनि धन्यवाद दिन चाहन्छु र वडा नम्बर 8 जनतालाई पनि म धन्यवाद दिन चाहन्छु यसको जग्गा संरक्षण हुनुपर्छ संरक्षण गर्नुपर्छ र राम्रो पार्क बनाउनुपर्छ अहिले बस्ती विकासको कारणले गर्दाखेरि यहाँ भने घना बस्ती भइसकेको छ भूकम्प आयो भने मान्छेहरू के अरे बस्ने ठाउँ छैन तसर्थ आज यो प्रारम्भ अब यो कार्यक्रम अब वडा वडामा हामी राख्नेछौँ र प्रत्येक वडा अध्यक्ष सदस्यहरू जनता मिलेर सार्वजनिक जग्गा जनताको अधीनस्थ राख्नुपर्छ भन्ने म अपिल गर्न चाहन्छु धन्यवाद बहुत बहुत धन्यवाद।
के पनि छैन भाइसिया के अ कि छोमै राख्नेहरुलाई म के खाले एउटा खाले उहिले यो प्रतिशाला फर्स्ट संविधान सभातिर पाएका हामीले वाल लगाएर माटो भरेर चाहिँ हामी ब्याडमिन्टन खेल्छौँ।